हाम्रो शरीरमा 5 प्रकारको एनर्जी हुन्छ। एउटा मेकानिकल एनर्जी हुन्छ, एउटा केमिकल एनर्जी हुन्छ, एउटा म्याग्नेटिक एनर्जी हुन्छ, एउटा बायो एनर्जी हुन्छ, एउटा इलेक्ट्रिक एनर्जी हुन्छ। त 5 प्रकारको एनर्जी हुन्छ। म्युजिकले पनि एउटा क्रिएट गरेको म्यानिफेस्ट एनर्जी हुन्छ र जो हाम्रा इन्द्रियहरू छन्, इन्द्रियहरूले पनि त्यो म्युजिकलाई, त्यो म्युजिकबाट निस्किने तरङ्गलाई अनुभव गर्छ। हाम्रो चक्र नाडीहरूले पनि केही हदसम्म त्यसलाई अनुभव गर्छन्। तर म्युजिक सुन्दाखेरि राम्रो हुन्छ, आनन्द आउँछ, हरकै मान्छे त्यसमा मन्त्रमुग्ध हुन्छ। तर हामीले कोसिस यो गर्नुपर्छ, हाम्रो भित्रको स्वको म्युजिक स्व त सुन्न सकेको हुनुपर्छ। हाम्रो भित्र 10 प्रकारका शब्दहरू छन्, साउन्डहरू छन्, म्युजिकहरू छन्, अलग अलग प्रकारका। त्यो सबै म्युजिकहरू जब भित्रबाट आउन सुरु हुन्छ, बाहिरको कुनै पनि म्युजिकहरू काम लाग्दैन, त्यो सब फिका पर्छ। तर जबसम्म मान्छे त्यो अवस्थामा पुग्दैन, जबसम्म मान्छे उसले आफ्नो अन्तर्ध्वनिहरूलाई, अनाहत नादहरूलाई सुन्न सक्दैन, मान्छेका सामान्य जीवनमा मान्छेका इन्द्रियहरूलाई, मनलाई स्थिर राख्न अत्यन्तै कठिन छ। त्यसको लागि जो म्युजिक छ अत्यन्तै सरल हुन्छ। एटलिस्ट तपाईँ म्युजिक सुन्दाखेरि म्युजिकको तरङ्गले पनि तपाईँको सूक्ष्म शरीरलाई, तपाईँको मनलाई, तपाईँको इन्द्रियलाई केही हदसम्म शान्त गराइदिन्छ। त्यो नराम्रो होइन, म्युजिक राम्रो हो। तर जब तपाईँ फेरि वास्तविक योगी बन्छ, फेरि बाहिरी साउन्डहरू कोही पनि आवश्यक पर्दैन। यसले सबैले डिस्टर्ब गर्छ तपाईँलाई। जतिसुकै राम्रो साउन्ड होस्, जतिसुकै राम्रो भजन होस्, त्यो भजन पनि त्यो सब बाहिर ढुङ्गा माटालाई सुनाउने हो, या यी इन्द्रियतीत वस्तुहरूलाई, तत्त्वहरूलाई सुनाउने कुरा हुन्छ। जब भित्रको कुरा, भित्रको भजन, भित्रको नादहरू सुन्न सुरु गर्छ, यी बाहिरी अस्तित्व सब निरर्थक लाग्छ। त्यही भएर भगवान बुद्धले कुनै पनि प्रकारका बाजाहरू या कुनै पनि प्रकारका सङ्गीतहरू उनले प्रयोग गर्ने थिएनन्। तर आज त्यही फेरि उल्टो भएको छ। कुनै पनि सिद्धहरू, गुरु, महागुरुहरू जुन थ्योरी सिकाए, जुन चिजलाई उनले गर्न सिकाए, पछि आएर पछिका मान्छेहरू त्यसलाई वास्तवमा गरेका छैनन्, उल्टो गरेका छन्। चाहे जोसुकै धर्म किन्नुहोस्, सबै जति पनि हाम्रा गुरु महागुरुहरू छन्, ऋषि मुनिहरू छन्, चाहे तपाईँ लिनुहोस् भगवान बुद्धलाई, चाहे भगवान महावीरलाई लिनुहोस्, चाहे नानकलाई लिनुहोस्, चाहे कबीरलाई लिनुहोस्, चाहे गुरु गोरखनाथलाई लिनुहोस्, चाहे गुरु मच्छिन्द्रनाथलाई लिनुहोस्, आदि सबै। उनले के प्रमाण दिए भने ध्यानको माध्यमबाट मात्र जब हामी अन्तर्जगतमा प्रवेश गर्छौँ, अनि मात्र हामी ईश्वरको वास्तविक अस्तित्वलाई बुझ्छौँ। ईश्वरको प्राप्ति केवल ध्यानको माध्यमबाट मात्र रहेछ भन्ने उनले प्रमाण दिएर उनले केही सिद्धान्त बनाए। तर त्यो सिद्धान्तलाई आजका दिनहरूमा मान्छेहरूको लागि कमाउने भाँडो भयो। उनको नाममा यति मिठो प्रवचन गर्छन् उनीहरूले, भनेर साध्य छैन। तर उनी स्वयंमा त्यो अवस्थामा, त्यो अवस्था त के, त्यो अवस्थालाई पाउने प्रयाससम्म गर्दैनन् उनीहरू।
केवल के गर्छन्, उनले बोलेका, उनले बताएका सिद्धान्तहरूलाई यस्तो बढाइ चढाइ गरेर भन्छन् कि साँच्चै भन्दा उसले पनि पाएको छ, तर उसले त अभ्यास पनि गरेको छैन। आजको तपाईहरू टिभीहरुमा हेर्नुहुन्छ, यस्तो मजाले आफ्नो गेटअपहरु गरेर यस्तो मिठो मिठो भाषण दिन्छ। यो संसार माया हो, यो मायालाई तिमीले त्याग गर्नुपर्छ, यो मायाको भवसागरमा तिमी अल्झिनु हुँदैन, यो धन सम्पत्ति, यो गाडी बंगला सब भ्रम हो, माया हो, तिमीले यसलाई त्याग गर्नुपर्छ भनेर भक्तहरूलाई लट्ठै पार्छ। भक्तहरूले लट्ठै परेर मजाले हाल्छन् डोनेसन, तर ऊ तिनै डोनेसनको मध्यबाट मजाको गाडी चढ्छ, मजाको बंगलामा बस्छ। हाम्रो यतै नेपालमा पनि यस्तो थुप्रै छ, इन्डियामा पनि थुप्रै छ। विशेष गरी यो नेपाल र इन्डियामा छ यो कुरा, अरू ठाउँमा छैन। तर कुनै पनि अब हामी कृष्णकै कुरा गरौँ, भगवान कृष्णकै कुरा गरौँ, गीताकै कुरा गरौँ, उनले श्री कृष्ण भगवानले एकदमै क्लियरली बताएका छन्, मनुष्य कर्मसु कौशलम भनेका छन्। उनको कर्मवाद हो, कर्म बिना केही हुनै सक्दैन। कर्म गर, तर कर्मको साथमा तिमी परमात्मामा लीन हुँदै गर, परमात्मालाई स्मरण गर्दै गर, त्यसमा तिमी ध्यान पनि गर, तप पनि गर, तर कर्म गर्न नछोड। कर्म गर्ने क्रममा पनि फलको इच्छा नगर, स्वतः आउँछ फल। त भगवान कृष्णको कर्मवाद छ। आदि गुरु शंकराचार्यले पनि त्यही भनेका छन्। उनीहरू सबै ध्यानलाई प्राप्त गरेका व्यक्ति हुन्, ध्यानको माध्यमबाट ईश्वरको बखान गरेका व्यक्तिहरू हुन्। तर एउटाले जब त्यसको अनुभूति गर्यो, त्यसको व्याख्या गर्यो, एउटा सिद्धान्त बनाइदियो, एउटा थ्योरी लेखिदियो, पछि आएर त्यही कुराहरू मान्छेको लागि बडा सहज भयो। अनि त्यसैको नामबाट उनीहरूले भन्छन् यो संसार माया हो, भ्रम हो, यसमा नअल्झे भन्छन्। आफू ठुलो ठुलो बंगलामा मजाले यस गर्छन्। किनभने यो दुनियाँ बडा अन्धा छ, यो अन्धाहरूलाई जसरी लतारिने हुन्छ, सो त ब्लाइन्डली फेथ गर्छन् उनीहरूले। किनभने उनको भित्रको जो एउटा श्रद्धा छ, एउटा भाव छ, जो एउटा आस्था छ, त्यो आस्थालाई मान्छेले प्रयोग गरिदिन्छ। त यो आस्थालाई प्रयोग गर्नु पनि महापाप, गल्ती हो। त्यही भएर त मैले खास जति पनि मेरा उयो छन् मैले लेख्दैन, किताबमा लेख्दैन। जो व्यक्ति गुरु शिष्य परम्परामा आउँछ, जो व्यक्ति त्यो योग्य हुन्छ, त्यसले मात्र पाउँछ। किताब लेखेर दुनियाँभरका हुने नहुने कुराहरू गरेर बनाएर त्यो बेकार हो। यदि सपोज मैले मेरा थ्योरीहरुमा हाल्दिएँ भने भोलि बिहान त्यही हुन्छ। मान्छेले व्यक्तिलाई के गर्छ, बेचेर खान्छ। पाउँदैन, उसले बेचेर खान्छ, पाउने कोसिस गर्दैन। यति मुस्किल छ मान्छेलाई यो चीजलाई अलग गर्नलाई। जस्तो मैले हिजो मात्र हामीहरूले जो साधना गर्नुभयो, जो अनुभव गर्नुभयो, जो हामी हाम्रा पुराना ऋषिमुनिहरूले या भगवानहरूले भनेका कुरा छन्, त्यसको बोध गर्ने मौका साधनाबाट मात्र पाउँछ। उनले भनेको कुरा सत्य छ कि छैन जान्नलाई साधना गरेर अनुभव गर्नुपर्छ।
हामी छुट्याउनै सक्दैनौँ। दुध र पानी जसरी मिस भएपछि हामी अब दुध र पानीलाई छुट्याउन सकिँदैन। त्यो छुट्याउनको लागि हाँस बन्नुपर्छ। हाँसले मात्र दुध र पानीलाई छुट्याउन सक्छ। अरू कुनै यस्तो जीव बनेको छैन जसले दुध र पानीलाई अलग गर्न सकोस्। त्यही भएर माँ सरस्वतीको वाहन हाँस देखाइएको छ, किनभने उनी सरस्वती ज्ञानकी देवी हुन्। ज्ञान भनेको त्यो विजडम, त्यो विवेक जसले समस्त सत्य र असत्यलाई बिल्कुल अलग गर्न सक्छ। त्यसै गरी तपाईहरू पनि जो तपाईभित्रको जो एउटा जो आत्मीय अस्तित्व छ, जो ईश्वरीय अस्तित्व छ, त्यसलाई तपाईँ चिन्नै सक्दैन, छुट्याउनै सक्दैन। त्यही मन के हो, मनलाई पनि छुट्याउन सक्दैन। बुद्धि के हो, बुद्धिलाई पनि छुट्याउन सक्दैन। भाव के हो, भावलाई पनि छुट्याउन सक्दैन। किनभने हामीले जतिसुकै थ्योरीहरू पढे पनि यो कुराहरू प्र्याक्टिकली अनुभूति गर्ने कुरा हो, अनि मात्र फेरि एकदम सहजै हुन्छ कि यो कति सत्य छ, कति असत्य छ। तर जबसम्म मान्छेले त्यसलाई अनुभव गर्दैन तबसम्म उसलाई सम्झाउन पनि कठिन छ, बुझाउन पनि कठिन छ, सम्झाएर बुझाएर पनि बेकार छ, किनभने बुझ्नै सक्दैन। एकछिन सुन्दासम्म उसलाई लाग्छ कि ओहो यो मान्छेले कति जाने रहेछ, निकै जानी रहेछ, निकै ज्ञानी रहेछ भन्छ। हुनसक्छ त्यो व्यक्ति स्वयं त्यसको अनुभव गरे हुँदैन, त्यो पनि खाली हुन्छ। यो विचित्रको छ संसार। अंधा गुरु बहेरा चला दोनों नरक में ठेलम ठेला भनेर हिन्दीमा भन्छ। अंधा गुरु बहेरा चला। अंधा गुरु किन? जसले बताइरहेछ खुदलाई अनुभव छैन। बहेरा चला किन? जो सुनिरहेछ उसले जानेकै छैन, त्यो ब्लाइन्डली सुनिरहेछ। बहेरा चला, अंधा गुरु बहेरा चला, बहिरो, कान नसुन्ने। अंधा गुरुको अर्थात उसले देखेकै छैन, फेरि पनि धाग लगाउँछ। कसैका किताब पढ्यो, कसैका दर्शन पढ्यो, कसैका कोही शास्त्र पढ्यो। पढ्न त सबैले सक्छ, आजको दिनमा कसले सक्दैन पढ्न। अनि आजको दिनमा तपाईँ ट्रिकी गर्ने भने एकदम सजिलो छ। तपाईँ 5-6 महिनामा खतरनाक बाबा बन्छ, गुरु बन्छ। आजको दिनमा तपाईँ 5-6 महिनासम्म तपाईँको दाढी जुङ्गा मजाले आउँछ, लटासटा मजाले आउँछ। अझै हिन्दूहरूलाई लपट्ने भन्दा सजिलो छ, लामै टीका लगाइदिनुहोस्, नितार भरि दल्दिनुहोस्, घाँटीमा 2-4वटा माला, अलि ठुल्ठुला आजकल रुद्राक्षका अफ्रिकन रुद्राक्षहरू आउँछ, वहाँ पशुपतिमा पाउँछ, यत्रा ठुला आउँछ। त्यसको माला लगाउनुहोस्, अलि तिनी दाराहरू निस्केका जस्ता तिनी माला लगाउनुहोस्। यो स्वयम्भू पछाडि पाउँछ, अलि पुराना क्या। अनि कपाल एटलिस्ट हाम्रो उसको जस्तो, हाम्रो सुरेश भाइको जतिको गराउनुहोस्, अलिअलि दाढीहरू राख्नुहोस्। अझै डराउन दिनु छ भने पछाडितिर महाकालीको हाँ गरेको जिब्रो निकालेको फोटो राखिदिनुहोस्। भैरवको खुँडा ल्याएको र हाँ गरेर मुख पट्टाको फोटो राखिदिनुहोस्। यतापट्टि शनि महाराजको फोटो राखिदिनुहोस्। मान्छे त्यसै डराइहाल्छ, हात जोड्दै आउँछ। इजी छ, पढ्न त जानेकै छ तपाईहरु। एकछिन यसो कोही आउनेवाला छ भने एउटै श्लोक निकै रटेर जानुस्, अनि एकछिन कुरामा त्यो श्लोक सुनाइदिनुस्। अब तपाईलाई बाबा गुरु फलानो ढिम्काउनु भनेर अब तपाईलाई हात जोड्न त्यो मान्छे तयार छ, खुट्टा ढोग्न तयार छ। अंधा गुरु बहिरा चला। लास्टमा फेरि तीनै एकै ठाउँमा भेट हुन्छन्। कहाँ भेट हुन्छन्? नरकमा। दोनों नरक में ठेलम ठेला। त्यही हुन्छ। आजको दिनमा
भन्न पनि बडा कठिन छ, भन्न पनि प्रसाद छ। तपाईहरु जस्तो व्यक्तिहरू जसले आध्यात्मिक खोजीमा हुन्छ तिनीहरूलाई पनि मुस्किल छ कि वास्तवमा मान्छेको मान्छे कतिको स्तरमा छ, कतिको गहिराइमा छ, त्यो पनि तपाईलाई छुटाउन कठिन छ। किनकि तपाईले त सक्दैन छुटाउन। किन सक्दैन भनेपछि एउटा यस्तो अदृश्य पाठ अस्तित्वको कुरा हुन्छ जहाँ कसैले पनि देखेको छैन, कसैले पनि जानेको छैन। जसले जानेको छ त्यसरी ओपन हुनै चाहदैन। जति यो भौतिक चकाचौधमा प्रदर्शन गर्यो त्यति उसको आफ्नो रियालिटी डिसअपियर हुन्छ। त्यो भएर उनीहरू कति ऋषिमुनिहरू अहिले पनि हिमालयमा छन्, कति ऋषिमुनिहरू अहिले पनि जङ्गल गुफामा छन्, कति अदृश्य भएर हिँडिरहेछन्। तर जो चलाक छ, जो जान्नी छ, जो चलाक छ, जो जान्नी छ, ऊ रातोरात गुरु बन्छ, रातोरात बाबा बन्छ। थुप्रै यस्ता मान्छेहरू छन् जो मान्छेको भावनासँग खेल्छन्, मान्छेको आस्थासँग खेल्छन्, ती आस्थालाई अस्त्र बनाएर मान्छेलाई लड्डु गराउँछन्। यदि मैले पनि त्यस्तो प्रयोग गर्ने भने यहाँ पनि खूब भिड लाग्छ। तर ध्यान दिनु, जहाँ पनि राम्रो हो, तपाईले बजारमा एउटा दुधको दोकान राख्नुस्, एउटा रक्सीको दोकान राख्नुस्, रक्सी र मासु एक ठाउँ राख्दिनुस्, तपाईले विचार गर्न सक्नुहुन्छ कहाँ धेरै भिड हुन्छ। सिम्पली तपाईले केही गर्नु पर्दैन, कहाँ धेरै भिड हुन्छ तपाईँ छुट्टै हाल्नुहोस्। कहाँ होला भिड धेरै? कति मिठो हुन्छ है दुनिया। त्यसको पछि दुध खाँदैन भने थाहा छ उसलाई दुध राम्रो हुन्छ, तर खाँदैन। यो संसार बडा विचित्रको छ। त्यही भएर एटलिस्ट जो तपाईहरुले कोसिस गर्नु छ, यी यही ठ्याक्कै आयो। संसारको यो विचित्र मेला ईश्वर खोजिरहेछन् यहाँ, जन्मी र मृत्यु लोकमा आफै गुमनाम भएछन् यहाँ। कति भन्ने है यो कुरा। तपाईहरु यति पनि कति त तपाईहरुले जस्तो जो पुरानो हुनुहुन्छ तपाईहरु त लगभग सुनी अब धेरै तपाईहरुलाई तत्त्वबोध एटलिस्ट त्यसलाई प्रत्यक्ष नगरे पनि तत्त्वबोध त भइसकेको छ। तर मान्छे जहाँसुकै जाओस्, जुनसुकै मन्दिरमा जाओस्, तपाई भन्नुस् मान्छे कुन चाहिँ मन्दिरमा जान्छ? यदि कसैले एउटा मन्दिर गराओस् या एउटा मन्दिर होस् कि त्यहाँ गएपछि मान्छे सिधै जिउँदै मोक्ष हुन्छ रे भन्ने ठाउँमा मान्छे जान्छ कि त्यहाँ मन्दिरमा गएपछि तँलाई तुरुन्तै तेरो काम बन्छ रे भन्ने ठाउँमा जान्छ। ल भन्नुहोस्, काम गर्ने ठाउँमा जान्छ नि। मोक्ष हुने ठाउँमा पैसा राख्छ कि त्यहाँ काम गर्ने ठाउँमा पैसा लाग्छ? सिधै कुरा छ नि हैन। बीचमा ईश्वर अलग हो, ध्यान दिनुहोस्। ईश्वर भगवान अलग हो, देवी देवता अलग हुन्, उनको योनि अलग छ, उनको लाइफ साइकल एउटा छ। उनीहरुसँग पनि व्यापार हुन्छ। बडा राम्रो एकदमै आज्ञाकारी बनेर भगवान मेरो काम बनाइदियो, भगवान मेरो भिसा लगाछु जसरी भए पनि हो लागोस् भगवान, म लाग्यो भने आएर फेरि म भनेर वादा गर्छ हैन।
अब के चढाउने, कति हैसियत छ, त्यति चढाउने बेलामा पनि फेरि एकछिन यसो ख्याल गर्छ, धेरैको त चढाउनु भएन नि, घाटा लाग्छ होइन, यसो ख्याल गर्छ भगवान् म यस्तो चढाउँ। जब फेरि काम भएन भने त्यसको लागि त्यो भगवानै छैन, अब छैन त्यसको लागि भगवान रहेछ भने बाइदबे भइहाल्यो भने अब फेरि बडा खुसी हुँदै फेरि त्यसले चढाउँछ। कसैले छोरा पाएन, कसैको बिहा भएन होइन, भाकल गर्छ, छ नि यहाँ मन्दिरहरू थुप्रै। अनि चढायो, काम भइहाल्यो भने 5 वर्षमा भए पनि 10 वर्षमा भए पनि त्यसलाई लाग्छ कि अब म त्यहाँ गएको थिएँ, उनले पुऱ्याइदिएको हुन्छ। अनि त्यसपछि अब के भाक्कल गरेछ, कुखुरा गरेछ कि बाख्रा गरेछ कि होइन, अनि त्यसपछि गएर फेरि त्यहाँ चढाइदिन्छ। ए मूर्ख, कति अन्धकारमा बाँचेको छ, कति अज्ञानतामा बाँचेको छ। एउटा स्वार्थ पुरा गर्नलाई अर्को ठुलो पाप गरेको छ, जुन पापले त्यसलाई अझै नरकको खाडल अझै लामो गराइदिन्छ, अझै ठुलो गराइदिन्छ। मान्छेलाई यो ज्ञान कहिले आउने होला? कति दयनीय अवस्था छ यो मान्छेको। कहिले आउने होला त्यो विवेक? कहिले आउने होला त्यो ज्ञान? कहिले आउने होला त्यो प्रेम? कहिले आउने होला त्यो करुणा? जुन दिन उसको भित्र करुणा आउँछ, स्नेह आउँछ, उसले कुनै पनि जीवको हत्या गर्ने छैन, कुनै पनि जीवलाई उसले बलि चढाउने छैन। म त भन्छु, यदि कुनै देवी देवताले त्यसरी भोग खाएर, कसैको बलि खाएर, कसैको शरीर खाएर, कसैको रगत खाएर, कसैको इच्छा, नीच, पापी, अपराधी, नालायक व्यक्तिको, मनुष्यको, यस मनुष्य जन्ममा आएर पनि त्यति जघन्य अपराधमा लिप्त त्यस अपराधीको त्यो चढावा, त्यो बलि खान्छ भने, कसैको खुन खान्छ भने त्यो देवी देवता होइन, त्यहाँ फर्केर पनि नहेर्नु, त्यहाँ फर्केर पनि नहेर्नु, त्यो देवी देवतामा सामेल छैन। त्यो देवी देवतै होइन। यो सबभन्दा ठुलो च्यालेन्ज हो। तपाईहरुले मान्नको लागि पनि च्यालेन्ज हो, तपाईहरुले जान्नको लागि पनि च्यालेन्ज हो, उनीहरुको लागि पनि च्यालेन्ज हो। यदि त्यो मन्दिर, त्यो मूर्तिमा कसैको प्राण चढाएर, कसैको रगत खान्छन् भने त्यो देवी देवता हो, त्यसलाई नमान्नु, देवी देवता होइन, त्यो अत्यन्तै गलत हो। किनभने जुन देवी देवता हुन्छ, देवी देवताको अर्थात् त्यो दिव्य शरीर हो। त्यो दिव्य शरीरमा उनी अवस्थित हुन्छन्। त्यो दिव्य शरीर तपाईले नि पाउनुहुन्छ, तपाईले नि मेहनत गर्नुभयो भने तपाईले नि पाउनुहुन्छ। जसको तपाईले अनुभव गर्नु के त्यो मन, बुद्धि, चित्त, शरीर हो, हैन नि? हो त? हैन नि? जो चीजको अनुभव गर्नुभयो, हाँ ऋतुजी, हैन नि? त्यो शरीर, त्यो दिव्य शरीर प्रत्येक एक यस भौतिक अस्तित्वदेखि पर छ, कनेक्सनै छैन। छ कनेक्सन? बोध त गर्नुभयो नि कि शरीर, बुद्धि, चित्त, मन कति फरक रहेछ त्योसँग? छर्लङ्गी भयो कि भएन? भयो नि? भएछ कि भएन? भएछ नि? हो।
देवी देवताहरू त्यही अवस्थामा, त्यही शरीरमा हुन्छन्, त्यही प्योर शरीरमा। जो दिव्य शरीर छ, त्यस कारणले गर्दा दिव्यलाई देव भनेको, देवी भनेको। अब त्यति दिव्य शरीरमा छन् भने उनीहरूलाई त्यो केही पनि चाहिँदैन। उनीहरू त डिभाइन भइसकेका हुन्छन्, डिभाइनमा मर्ज भइसकेको हुन्छ। मान्छे एउटा दानव, एउटा मानव, एउटा देव, एउटा महादेव, जीवनको श्रेणी। दानवमा पनि धेरै प्रकारका छन्, त्यसमा पनि अनेक प्रकारका जाति प्रजातिहरू छन्। मानवमा पनि अनेक प्रकारका जाति प्रजातिहरू छन्। देवमा पनि अनेक प्रकारका जाति प्रजातिहरू छन्। अर्थात् उनको क्वालिटी र क्वालिटीको आधारले उनीहरूको त्यो एउटा लेभल छुट्टिएको छ। जो सबैदेखि माथि भयो त्यो महादेव भइहाल्यो। जसरी हाम्रो तपाईहरुले सुन्नुभयो होला या टिभीमा हेर्नुस्, युट्युबमा हेर्नुस्, हाम्रो युट्युब च्यानलमा एउटा पुना देवीले भन्नुभएको छ कि गुरुजी म भित्र त दुईटा मान्छे पो रहेछ, एउटा कालो छ एउटा गोरो छ। गोरो मानव हो, कालो दानव हो, हरेकको भित्र छ। तपाईको भित्र पनि एउटा काले छ एउटा गोरे छ, तर तपाईलाई म्याक्सिमम 99% कालेले च्यापेको छ। त्यही भएर तपाईको स्वभाव, तपाईको मन, तपाईको इन्द्रिय धेरै कालोले चलाएको छ। त्यो भएर बाहिरी भौतिक इच्छा आकांक्षाहरूले तपाईलाई तडपाउँछ। यसलाई बुझ्न कठिन छ, तर पायो भने यति इजी छ, कति मस्ती छ, कति आनन्द छ, कति अनन्त छ भनेर साध्य छैन। गुरुजी मेरो त एउटा शरीर कालो छ, एउटा शरीर गोरो छ। कालो शरीरले गुरुको चरणमा, गुरुको छेउमा नबस भाग भनेर भन्छ। गोरो शरीरले फेरि एक बस, गुरुको चरणमा बस, गुरुको चरणमा बस भनेर भन्छ। त्यो के हो गुरुजी त्यस्तो भनेर भन्छ। त्यसको विषयमा त म रात दिन बताउँछु। एउटा दानव, एउटा मानव। आजको दिनहरूमा यति धेरै समस्याहरू, यति धेरै दुःख कष्टहरू, यति धेरै भ्रष्टाचार, यति धेरै पाप अत्याचारहरू किन बढेको छ? किनकि हरेकको भित्रको त्यो दानव, त्यो कालोपना एकदम बढ्दै गइरहेको छ। किनभने यो कलिको समय नै त्यसैको। यदि तपाईँ साधनारत हुँदै गयो भने तपाईको त्यो पराग शरीर, त्यो तपाईको दिव्य शरीर, त्यो तपाईको गोरो शरीर बिस्तारै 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 एक्सनमा आउँछ। अनि तपाईँ समस्त काम वासनाबाट, समस्त प्रकारका इच्छा आकांक्षाबाट मुक्त हुन्छ। तपाईँ स्वतः सन्यासी बन्दै जान्छ। सन्यासीको अर्थ तपाईँ मुख धुन धोएर दाढी पाल्ने हैन। मैले जस्तो अस्ति मैले 5-6 महिनामा कपाल काट्छु, याद छ तपाईहरुलाई? किनकि मलाई बालवर्षमा जान झ्याउ लाग्छ, तर हदै भएर जान्छु किनकि चिलाउन सुरु गर्छ टाउको। तर मलाई पाल्ने रहर पनि छैन, मलाई कुनै पनि प्रकारको रहर छैन। कन्डिसन हेरेर मैले युज गर्छु, अन्यथा मलाई केही पनि यी बाहिरी इच्छाहरू, बाहिरी यी भौतिक उहरू मलाई केही पनि चासो छैन। म त्यसबाट सर्वदा मुक्त छु। तर कहिलेकाहीँ बाहिरी त्यो अवस्थाको कारणले गर्दा मजबुर हुन्छ।
त्यति मात्र। एकजना यङ हाम्रो भाइहरू जस्तै एकदम यङ टिचर प्युठानबाट त्यस्तै एउटा अचम्म खाले बिमारीले समाएको थियो। अहिले लखनऊ पनि उपचार गर्यो, काठमाडौँ पनि उपचार गर्यो, ठिक भएन। त्यसपछि कता कताबाट यहाँ हामी कहाँ सुनेर आइपुग्यो। उपचार क्रम उसको सुरु भयो। त्यसपछि 3-4 दिन जति मैले वेट गरेँ, हेरेँ, त्यसलाई समस्या विद्यमान रहिरह्यो। जब मैले राम्ररी हेरेँ, उसको एउटा गाउँको एउटा यस्तो नेगेटिभ एनर्जीले उसलाई ग्रसित पारेको थियो, जो कि उनीहरूले एउटा गाउँघरमा हुन्छ नि, रुखको फेदमा डाँडामा ध्वजा बान्यो, एउटा ढुङ्गो ठाडो पार्यो, अगरबत्ती जलायो, पूजा गर्यो। त्यहाँ उनीहरूले एउटा लाटो भूत भन्नेलाई गाउँमा त्यसै गरेर पूजा गर्दो रहेछ। जो त्यो बाटो हिँड्यो, महिनामा त्यो गाउँको मान्छेले एउटा कालो भाले चढाउनै पर्ने। महिना पुरा भयो, त्यो त्यहाँ हिँड्ने मान्छेलाई कसै न कसैलाई समाउँदो रहेछ। गाउँको मान्छे हैरान परेको रहेछ। पछि मैले यसरी त्यसलाई ठिक गरेँ कि त्यो गाउँको कसैलाई पनि छुन छोड्यो त्यसले। उसको त निस्क्यो, गाउँको पनि कसैलाई छुन छोड्यो त्यसले। त गाउँका मान्छेले भन्छ यसले उपचार गरेर आएपछि त के भएछ, यता बिल्कुलै शान्त भएछ भन्नु। भौतिक मान्छेको कुकर्मबाट कमाएको कमाई को जो एउटा चढावा बलिको रूपमा खाएर जो तृप्त हुन्छ, त्यसलाई हामी कसरी देवता भन्ने? कसरी हामी त्यसलाई देवी देवताको शरणमा हाल्ने? जसले अरू कसैको खुन खाइरहेछ, जसले कसैको ज्यान लिइरहेछ। कुनै पनि प्राणी यस जीवनमा, यस धरतीमा नम्बर 1 त सबैको बराबर हक छ यो पृथ्वी। दोस्रो, सबैलाई डर छ मृत्युको, सबैलाई डर छ पीडाको, सबले अनुभव गर्छ पीडाको। त्यही पीडा हामी सबैलाई हुन्छ। तर हामी यति स्वार्थी छौं कि यदि त्यही कुखुरा बाख्रा काट्यो भने बिचरा टाउको एकतिर हुन्छ, तडपिरा हुन्छ, घाँटीबाट खुन निस्किरा हुन्छ। त्यो खुन भुइँमा खस्न दिन्न। भुइँमा खस्यो भाँडामा हाल भनेर भन्छ। त्यही एउटा मान्छेलाई काटेर हेरोस् त, त्यसले हेर्न सक्दैन। त्यही एउटा आफ्नो औँला काटोस् त, हेर्न सक्दैन। कोही त्यहाँ एक्सिडेन्ट भयो भने ओहो मैले त हेर्न सकिनँ, रगत त रातै छ नि भनेर फेरि ढोङ गर्छ त्यो स्वार्थी मान्छे, जसमा कोही प्रेम छैन, जसमा कोही करुणा छैन, जसमा कोही दया छैन, जसमा कोही स्नेह छैन। उसले हेर्न सक्दैन भन्छ, त्यो उसको स्वार्थी आँखाले हेर्न सक्दैन। त्यही भावको साथमा उसले हेर्थ्यो भने त्यही खुन, त्यही तडप, त्यही पीडा त्यस पशुमा पनि देख्ने थियो। उसले त्यही पीडा उसको पनि उसले अनुभव गर्ने थियो। किन मान्छेको मात्र हेर्छ? किनकि मान्छे उसको आफ्नो श्रेणीको हो भनेर। त्यस कारणले गर्दा मान्छे अत्यन्तै अज्ञानताको अन्धकारमा बाँचेको छ। त्यसलाई जान्नलाई बिस्तारै बिस्तारै आफूभित्रको दिव्यता खोल्दै जानुपर्छ। आफ्नो भित्रको दिव्य दृष्टि, दिव्य भावहरूलाई आउन दिनुपर्छ, महसुस गर्नुपर्छ। अनि त्यस्तै त्यस्तै
व्यवहारमा उतार्दै जानुपर्छ। बल्ल मात्र हामी दिव्य बन्दै जान्छौँ, दिव्य मानव बन्दै जान्छौँ। तपाईँ यदि आफ्नो जीवनलाई अत्यन्तै सरल गराएर अत्यन्तै सात्विक तरिकाले तपाईँ बस्नुहुन्छ, आफ्नो सोच विचार चाल चरित्र चिन्तनलाई तपाईँले एकदमै ख्याल गर्नुहुन्छ भने तपाईँको पछाडि ईश्वरीय शक्ति दौड्दै आउँछ। तपाईँको पछाडि अनेक देवी देवताहरू तपाईँलाई सहयोग गर्न आउँछन्, स्वतः आउँछन्। तपाईँले कसैको पूजा गर्नै पर्दैन, उनी सहयोगको लागि आउँछन्। तपाईँलाई के चाहिन्छ कतिखेर? पूजा कसले गर्छ? जसलाई डर छ। पूजा कसले गर्छ? जसलाई स्वार्थ छ। कहिलेकाहीँ त यस्तो हेर्ला नि परेको बेलामा भनेर अगरबत्ती जलाएर आउँछ तपाईँले, झुट नबोल्नुहोस्। कहिलेकाहीँ त परेको बेला यसो केही हेल्प भइहाल्छ कि भनेर तपाईँले अगरबत्ती जलाएर आउँछ। स्वार्थको लागि जलाएर आउँछ तपाईँले अगरबत्ती। जब तपाईँ अनकन्डिसनली बिना कुनै स्वार्थ प्रत्येक प्राणीमा उस ईश्वरको अस्तित्वलाई बोध गर्दै जब तपाईँ आफ्नो जीवनशैलीलाई परिवर्तन गर्छ, त्यतिखेर तपाईँले कुनै पनि प्रकारको त्यस्तो ढोङ गर्नै पर्दैन। जति सरलतामा जिन्दगी बाँच्यो, जति सात्विकतामा जिन्दगीलाई चलायो, त्यति धेरै तपाईँभित्र ईश्वरीय गुण खोजी खोजी भरिन थाल्छ। तपाईँलाई खोज्दै आउँछ। त्यो ईश्वरीय शक्ति टाढा छैन। नही उनीहरू अन्धा छन्, नही उनीहरू हराएका छन्, उनीहरू स्वतः आउँछ। त्यो भएर तपाईहरू यदि यहाँ ध्यान साधना गर्ने चेष्टा पनि गर्नुहुन्छ भने ती भगमबुझे इच्छाहरू तपाईँले छोडिदिनुहोस् कि म एकैचोटि गुरुको सानिध्यमा बस्यो भने मैले केही आध्यात्मिक शक्ति पाएर यस्तो चमत्कार गर्छु कि त्यस्तो तपाईँले सपना नदेख्नुहोस्। त्यो गलत हो। म एकैचोटि बुद्ध जस्तो बन्छु त्यो पनि तपाईँले सपना नदेख्नुहोस्। त्यो पनि हुँदैन। तपाईँ पहिला मानवको श्रेणीमा आउनुहोस्। जब मानवको श्रेणीमा आउँछ तपाईँ माथि स्वत अनन्त अनुकम्पा मेरो एक दृष्टिले हुन्छ, मेरो एउटा स्पर्शले हुन्छ। त आफ्नो जिन्दगीलाई एकदम सादा गराउनुहोस्, एकदम सिम्पल। अनि मात्र तपाईँको अन्तर्भावना, आत्माका भावनाहरू जागृत हुन सुरु हुन्छ। स्थूल शरीरले सुख खोजिरहेको हुन्छ, मनले शान्ति खोजिरहेको हुन्छ। आनन्द आत्माको स्वरूप हो। जब तपाईँ आत्माको गहिराईबाट बाँच्न सुरु गर्छ, तपाईँ स्वतः आनन्दमय पनि हुन्छ, शान्तिमय पनि हुन्छ। तपाईको शरीर हमेशा सुखको गहिराईमा डुबिरहेको हुन्छ। त्यो सुख जो इन्द्रियतीत हुँदैन, त्यो सुख जो कुनै बाहिरी भौतिकताले दिएको हुँदैन, त्यो सुख स्वयंभित्रको आत्मा अनुभूतिबाट आइरहेको हुन्छ। त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। सरल बन्यो नि यति सहज छ यो अस्तित्वलाई प्राप्त गर्न। तर हाम्रो सेल्समा हामीले गरेका कर्म, हामीले गरेका स्वार्थपूर्ण भावहरू, त्यस्तै हाम्रा जीवन जन्म जन्मान्तरका ती कर्महरू लुकेर बसेका छन्। त्यसले बेला बेलामा हामीलाई तरङ्गित गराइदिन्छ।
केही बेर लाग्छ, ओहो म त साँच्चै भन्दा यो जीवनलाई सार्थक गराउनु पर्यो, म ध्यानको गहिराइमा डुब्नु पर्यो। कथेर कथेर आउँछ एउटा तरङ्ग, कथेर कथेर आउँछ, ओहो कहाँ बाहिर दुगुर्नै छ, बाहिर भाग्नै छ, बाहिर यस्तो काम गर्नै छ। फेरि तपाईँलाई केले समाउँछ? कालो मान्छेले तान्छ फेरि आफ्नो खडालमा, आइजा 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 भन्छ। तपाईँ साँच्चै भन्दा साधनामा डुब्यो भने तपाईँ यति छर्लङ्गै देख्छ तपाईँको भित्रको कालो मान्छे, तपाईँ भित्रको गोरो मान्छे। छर्लङ्गै देख्छ, यस्तो मजा आउँछ। जब तपाईँको भित्र त्यो गोरो मान्छे, त्यो राम्रो मान्छे, त्यो पराशरीर जब जागृत हुन्छ, तपाईँ यति अलौकिक बन्छ, यति दिव्य बन्छ भनेर साध्य छैन। तपाईँले कसैको पूजाआजा गर्नै पर्दैन, कसैको तपाईँले धूप अगरबत्ती गर्नै पर्दैन। आध्यात्मिक रियलिटीलाई एचिभ गर्नको लागि अत्यन्तै सरल तरिका छ, तर हामी सरल भन्न सक्दैनौँ। घुम्ती होइन रहेछ, हामी सरल भन्न सक्दैनौँ। कहीँ न कहीँ हामीभित्र अक्कड आइहाल्छ, कहीँ न कहीँ हामीभित्र त्यो भित्रको कालो मान्छेले घाँटी समाइहाल्छ। अनि फेरि हामी बाह्य भौतिक राम्रो नराम्रोको पछि फेरि हामी भाग्न बाध्य हुन्छ। त्यही भएर लाइफलाई सिम्पल गराउनु, अनि मात्र तपाईँका सेल्सहरू, तपाईँका इन्द्रियहरू, तपाईँका चक्र नाडीहरू एकदम रिल्याक्स मोडमा हुन्छन्, रिसेप्टिभ मोडमा हुन्छन्। बल्ल मात्र तपाईँको भित्र आध्यात्मिक क्रान्ति आउन सुरु गर्छ। जब समस्त इच्छादेखि माथि उठ्छ, बल्ल मात्र हामी ईश्वरीय इच्छामा हेर्न सुरु गर्छौँ, ईश्वरीय इच्छा हामीभित्र चल्न सुरु गर्छ। यस्तो मजाको प्र्याक्टिकल छ यो आध्यात्मिक मार्ग, तर हामी कथामा बोल्छौँ, हामी चमत्कारमा बोल्छौँ, जसको कारणले गर्दा हामी त्यो चिजलाई पाउन सक्दैनौँ। कुन चाहिँ रिजन खोज्छ तपाईँले? हरेक मनुष्य मात्र नभएर हरेक प्राणी उसले गरेको कर्मको परिधिमा बाँचेको हुन्छ। उसले गर्ने हरेक कर्म प्रकृतिले रेकर्ड गरिदिरहेको हुन्छ, आकाशिक रेकर्ड भइरहेको हुन्छ। त्यो आकाशिक रेकर्ड प्रत्येकको भित्र कस्मिक चिपको रूपमा विद्यमान हुन्छ। यदि मनुष्य जन्मकै कुरा गर्ने हो भने मान्छेको मृत्युको पलको जुन एउटा इच्छा हुन्छ, त्यही इच्छालाई बोकेर मान्छे अर्को जन्ममा यात्रा गर्छ। जुन मृत्युको पलमा या उसको जीवनमा अत्यन्तै जो एउटा समस्त उसको तन मन अट्याच थियो जुन इच्छाप्रति, त्यही इच्छा मृत्युको पश्चात पनि उसलाई बनिरहेको हुन्छ। जब त्यो इच्छाको लागि अब जब अर्को शरीर खोज्छ उसले, त्यही इच्छाको लागि पुरा गर्नलाई ऊ जन्मेको हुन्छ। त्यो इच्छा के हो, त्यो उद्देश्य के हो, त्यसलाई पत्ता लगाउनलाई पूर्व जन्मको स्मृति गर्न सकिन्छ।
तर त्यो इच्छा त सामान्य हो। त्यही भएर म भन्दैछु कुन चाहिँ इच्छा फेरि पनि त्यसले पूर्णता दिन्न, त्यो इच्छा पुरा गरेर केही पूर्णता दिन्न। ऊ फेरि पनि मृत्युको चक्करमा पर्छ, फेरि पनि जन्मको चक्करमा पर्छ, फेरि पनि मृत्यु हुन्छ, अनि फेरि अर्को जन्म आउँछ, फेरि अर्को इच्छा आउँछ, फेरि उसले अर्को एउटा इच्छा मेरो यो धरतीमा आएको के रहेछ त कारण भनेर खोज्छ, अनि फेरि मृत्यु हुन्छ, त्यो इच्छालाई पुरा गर्छ, अनि फेरि अर्को पटक जन्मिन्छ, अनि फेरि उसले फेरि अर्को मेरो इच्छा के रहेछ त यो धरतीमा आउनुको कारण के रहेछ भनेर खोज्छ, अनि फेरि त्यो कारणलाई खोज्यो, त्यो पुरा गर्यो, अनि फेरि मर्यो, अनि फेरि अर्को इच्छा बनेको हुन्छ। त्यसरी उसको जन्म जन्मान्तरको चक्कर चलेर आउँछ। त अन्तिम इच्छा, अल्टिमेट इच्छा, जबसम्म हामी उस ईश्वरको साक्षात्कार गर्दैनौँ, उस आत्माको साक्षात्कार, ब्रह्मको साक्षात्कार जबसम्म हामी गर्दैनौँ, तबसम्म इच्छा या कारण पुरा हुँदैन। त्यही भएर मैले सोधेको कुन चाहिँ कारण, बुझेको बुझेन? त्यही भएर कुन चाहिँ कारण, तिनै झिना मसिना कारण या उस अल्टिमेट अंतिम कारण? त अंतिम कारण यही हो कि हरेक को भित्र स्थित ईश्वर उसकै भित्र हराएको छ। ऊ जिन्दगीभरि खोज्ने कोसिस पनि गर्दैन, एकाधले खोज्ने कोसिस गर्छन् भने खोज्दा खोज्दै उसको जिन्दगी समाप्त हुन्छ, अनि त्यत्तिकै हाइड एन्ड सिकको गेम कसैले कसैलाई नभेटेकन समाप्त हुन्छ। यो के हो? अल्टिमेट गोल हो, अल्टिमेट एम हो लाइफको, ह्युमन बिइङको। उसको भित्रको ईश्वरलाई प्रकट गर्नु, उसको भित्रको अनन्ततालाई प्रकट गर्नु नै उसको अन्तिम कारण हो जन्मको। तर तिनै झिना मसिना कुराहरू गर्यौँ भने जुन मृत्युको समयमा जुन इच्छा थियो त्यो इच्छालाई बोकेर ट्राभल गरेर आउँछ, एउटा इच्छा पुरा गर्यो फेरि अर्को इच्छा, हैन? त्यो भएर ती इच्छाहरू भन्दा एउटा जो मेन अल्टिमेट जो क्या रिजन छ त्यसलाई हामीले प्राप्त गर्ने सतत प्रयास गर्नुपर्छ, न कि पछाडिको उद्देश्य के हो त्यसलाई हेरेर। त्यसमा गयो भने फेरि अल्झिन्छ। त्यही भएर मान्छे तबसम्म मुक्त हुन सक्दैन जबसम्म उसको भित्रको साक्षात्कार हुँदैन। जबसम्म उसले अभ्यास गर्दैन, जबसम्म यो कला उसले गुरु सानिध्य बसेर गर्दैन, तबसम्म उसले त्यो कदापि गर्न सक्दैन। त्यस कारणले गर्दा यो प्रश्न बुझाउन पनि जटिल छ, बुझ्न पनि जटिल छ। यो अनुभूतिको कुरा हो, अनुभूति अभ्यासबाट आउँछ। केवल सुन्यो भने मात्र फेरि त्यस्तै आउँछ, कथाको बराबर भइहाल्यो। सुन्नलाई त भगवान कृष्णले गीतामा 18वटा अध्याय बनाइदिएका छन्, त्यही मात्र पढे इनफ छ। 108 उपनिषद छन् ऋषि मुनिहरूले लेखेका, त्यसमा 11वटा प्रधान उपनिषदहरू छन्, तिनीहरूलाई पढे भइहाल्छ। 18वटा पुराण छन्, 4वटा वेद छन्, जे पढे हुन्छ। सबै आजको दिनमा त सबै साक्षात्कार छ, हैन? सबै एजुकेटेड छ भनौँ न, सबैले अक्षर पढ्न जानेको छ। यद्यपि जति पढे पनि त्यसको बोध हुँदैन। त्यसको लागि गुरुले चाबी खोल्नै पर्छ, साधनामा उत्रिनै पर्छ, बल्ल मात्र हामी पाउँछ। नत्र सुन्यो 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 एकछिन लट्ठे पर्यो, ओहो यस्तो पो रहेछ भन्यो, गयो। भोलि पनि त्यही सुन्यो, हो यस्तो पो रहेछ भन्यो, गयो। यदि यस्तो पो रहेछ भन्दा भन्दै घाँटी तान्दै खुट्टा पनि तान्ने दिन आउँछ, अनि खुट्टा तान्यो भने सलक सुलक हाती बग्छ। किन हाँस्नुभयो? तपाईँ त बेसरी हाँस्नुभयो।
पूर्वजन्मको थाहा पाउन सकिन्छ। सकिन्छ, कसै कसैलाई पूर्वजन्मको स्मृति हुँदैन हुन्छ, तर धेरैलाई हुँदैन। धेरैलाई हुँदैन, तर त्यो सबै प्रकृतिले लुकाइदिन्छ। जो अचानकले जो छिटो जन्म लिन्छ त्यसको स्मृति हुन्छ, तर त्यो कोही ठुलो कुरा होइन। छिटो जन्म भयो कि चाहिँ स्मृति आउने, जति पास्ट ऊ हुँदै गयो त्यति प्रकृतिले उसलाई लेयर स्टन गराइदिन्छ। जति पूर्व जन्मको स्मृति भयो भनेदेखिमा केही हुँदैन, केही अर्थ हुँदैन। त्यति हो तपाईँको एउटा ज्ञात के हुन्छ कि जो एउटा मान्छेलाई एउटा मूर्खपन छ नि, एउटा महाघोर अज्ञानी, खै भन्न भएन, नत्र मैले त सिधै पशु भने नि भन्न मन लाग्छ, सिधै पशु भने पनि भन्न मन लाग्छ, तर भन्न मिलेन। जसले पनि भन्छ म यो धर्मको, म यो जातिको, म ऊ पुरा अङ्ग्रेजीमा भन्दा राम्रो हुन्छ होला एनिमल, नेपालीमा पशु भन्दा अलि राम्रो हुँदैन, एनिमल। जति पनि ठेकदारहरू छन् धर्मका यसरी बोकेर हिँड्दैछन्, म भन्छु त्यो ठेकदार अलि जुन झोला बोकेको छ यो पहिलो जन्ममा त्यसले अरू कसैको झोला बोकेको थियो। जब ऊ पूर्व जन्ममा जान्छ त्यसलाई छर्लङ्गे हुन्छ। ऊ आफै यदि उसले एटलिस्ट 5-7वटा उसले आफ्ना पूर्व स्मृतिहरूलाई हेऱ्यो भने उसलाई छर्लङ्गे थाहा लाग्छ, है म त बेकारमा यो झोला बोकेर पो हिँड्दै रहेछु त, पहिला मै क्रिस्चियन बनाएर रहेछ, त्योभन्दा पहिला मुस्लिम बनाएर रहेछ, त्योभन्दा पहिला बुद्धिस्ट बनाएर रहेछ, अहिले हिन्दू बनाएर रहेछ, बेकार पो रहेछ भनेर त्यसले त्यो झोला त्यहीँ छोडेर विरक्त भएर हिँड्छ। सत्य नै हो, यही नै सत्य हो। कहिले त्यो सार्की भएको थियो, कहिले त्यो बाहुन भएको थियो, कहिले त्यो मगर भएको थियो, कहिले त्यो राई भएको थियो, कहिले त्यो नेवार भएको थियो, कहिले त्यो के भएको थियो, कहिले के भएको थियो। कुन चाहिँ जातलाई समाउँछ तपाईँ, कुन चाहिँ धर्मलाई समाउँछ तपाईँ? एकपटक तपाईँ नेपालमा जन्मे होला, एकपटक पाकिस्तानमा जन्मे होला, एकपटक तपाईँ हिन्दुस्तानमा जन्मे होला, एकपटक तपाईँ बङ्गलादेशमा जन्मे होला, कहिले काठमाडौँमा जन्मे होला, कहिले बाजुरामा जन्मे होला। त तपाईँ केलाई सत्य मान्छ? केलाई सत्य मान्छ तपाईँ? तपाईँले आजको यो समयलाई सत्य मान्छ या विगतको समयलाई सत्य मान्छ तपाईँ? त्यही भएर म भन्छु जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि कर्मयोगी बन्न सके यही मानव धर्म हो कि। सिडीहरू लगेर सुन्नु तपाईँहरूले, नयाँ भाइहरूले, हो हाम्रो ईश्वर सरले गाएको हो, मैले लेखेका यिनी भजनहरू। जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि कर्मयोगी बन्न सके यही मानव धर्म हो कि। यो टाउको ब्राह्मण हो, हात क्षेत्रीय हो, यो पेट वैश्य हो, यो खुट्टा शूद्र हो। शूद्रले सेवा गर्छ, यसले व्यापार गर्छ। मान्छेले व्यापार के को लागि गर्छ? यसको लागि हो नि, व्यापार गर्छ, हातले कमाउँछ, हातले सहयोग गर्ने हो कि सुरक्षा गर्ने हो कि मार्ने हो कि मर्ने हो आदि कुराहरू कर्म गर्छ। त्यसलाई क्षेत्री भन्छौँ। क्षेत्रीयता हुनु पर्यो, साहस हुनु पर्यो, संकल्प हुनु पर्यो कर्म गर्नको लागि। ब्राह्मण अर्थात् तपाईँ त्यो ज्ञानले तपाईँ ब्रह्म स्वरूप बनेर तपाईँ उस ब्रह्म ज्ञानलाई धारण गर्दै यी सबै कर्म प्रत्येक दिन गर्नु पर्यो। बिहान उठ्यो एकछिन डुब्नुहोस् ध्यानमा, पुरा ब्रह्मलाई आफूमा उतार्नुहोस्, ब्राह्मण बन्नुपर्छ। त्यसरी त्यो ब्राह्मण हो। किताब कथा पढेर कहिले पनि ब्राह्मण हुँदैन। त्यही ब्राह्मण कहिले शूद्र थियो, त्यही ब्राह्मण कहिले जाति नै थिएन, चार जातमा नि थिएन, आउट अफ कास्ट थियो। जब तपाईँ दिउँसोको कर्म गर्छ, कर्म गर्दा यति लीन भएर कर्म गर्नुहोस् कि जस्तो सुकै कर्म पनि तपाईँले गर्न सकोस्, त्यो तपाईँको
जब तपाईँ कर्मवीर भन्छ त्यसलाई क्षेत्री भन्छ। क्षेत्रीयता हुनुपर्छ, सुरवीर, साहस, संकल्प, धैर्यता। अब सबै कुरा आखिर के को लागि गरेको छ? यो पेटको लागि गरेको छ नि, त सबै पेटको लागि गरिरहेको छ। त एउटा आदान प्रदानको एउटा व्यावहारिक कला मसँग छैन तपाईँसँग छ, तपाईँसँग छैन त मसँग छ, बाँडीचुँडी खाने, यसलाई वैश्य भनिन्छ। त्यो वैश्यहरू खास गरी खानापिनामा मात्र व्यस्त हुन्छ। ध्यान राख्नु अझ, हो कि होइन? अर्को शूद्र। शूद्रको अर्थ त सेवा गर्ने, सहयोग गर्ने। कसलाई सहयोग गर्ने? जसलाई आवश्यक छ, जो प्रकृतिसँग ठगिएको छ, जो भाग्यबाट ठगिएको छ, त्यसलाई सहयोग गर्ने, सेवा गर्ने, त्यो शूद्र हो। त प्रत्येक व्यक्तिले बिहान ब्राह्मण, दिउँसो क्षेत्री, बेलुका शूद्र, वैश्य, राति शूद्र। प्रत्येक व्यक्तिले प्रत्येक दिन गर्नुपर्ने क्रिया हो यो। त्यही भएर जाति धर्म भेदहरू गर्नुपर्ने कर्म हो कि कर्मयोगी बन्न सके यही मानव धर्म हो। यदि यसरी कर्मयोगी बन्न सक्यो, योभन्दा ठुलो मानव धर्महरू केही छैन। यो जगतमा धर्म वास्तवमा छँदै छैन। मान्छेले कसैले गर्न सक्दैन, धाग नलाए हुन्छ, सब झुट हो। धर्म कसैले गर्न सक्दैन। उसले मान्छेले गर्ने धर्मको कारणले गर्दा आज मान्छेमा लडाई मार काट छ कि छैन? अनि त्यो धर्म हुन्छ? कसरी हुन्छ त्यो धर्म? धर्म त प्रकृतिले गरिरहेछ। एकछिन वायुको गति रोक्यो भने पुरा जिन्दगी समाप्त हुन्छ, सृष्टि समाप्त हुन्छ। एक दिन सूरज बन्द होस्, सारा सृष्टि समाप्त हुन्छ, हो कि होइन? धर्म भनेको त्यो एक सेकेन्ड पनि उनीहरूले आफ्नो कर्मलाई नछोडी गरिरहेछन्। तर उनले बोलेका छैनन् कि मैले यस्तो गरेको छु भनेर। मान्छेको धर्म बडा अचम्मको छ, अचम्मै लाग्छ मलाई। यदि मानवीयता ल्याउने हो भने भित्र सायद फेरि त्यो पर्दैन। त्यही भएर कर्मयोगी बन्न सके यही मानव धर्म हो कि खोइ कहाँ छ धर्म यहाँ? सबै मनका ढोङ हो कि खोइ कहाँ छ? कोही हाम्रो प्रभु भन्दै के भन्दै हिँडेको छ, कोही हाम्रा भगवान यस्तो उस्तो भनेर गरिरहेछ, उसले उसलाई क्रिटिसाइज गरिरहेछ, उसले उसलाई क्रिटिसाइज गर्छ, उसले उसलाई मारिरहेछ, उसले उसलाई मारिरहेछ। अरे भगवान, पहिला मान्छे बन्न सके कति राम्रो हुन्थ्यो, व्यावहारिकता ल्याउन सके कति राम्रो हुन्थ्यो। त्यो तेरो मेरोको घुम्टोबाट निस्किन सके कति राम्रो हुन्थ्यो। खोइ कहाँ छ धर्म यहाँ? सबै मनका ढोङ हो कि आडम्बरको खोल ओढ्दै अहङ्कारको बोल हो। आडम्बरको खोल ओढ्याछ, ईश्वर के हो उसलाई थाहै छैन, फेरि पनि ईश्वरको गुणगान गर्दैछ। देखेकै नहुनाले गर्दा लडिरहेछ। देख्यो भने त शान्त हुन्छ, ईश्वरलाई देख्यो भने त शान्त हुन्छ। न लड्ने नौबत आउँछ, न झगडा गर्ने नौबत आउँछ। त्यही भएर आडम्बरको खोल ओढ्दै अहङ्कारको बोल हो। त्यो अहङ्कार बोलिरहेको छ, मेरा भगवान ठुला हुन्, तेरा भन्दा हेरिहाल। त्यही भएर यो जगत विचित्रको छ। तर यदि तपाईहरु सत्य मार्गको धारामा हिँड्छ, सत्य मार्गको वचनहरूलाई पालना गर्छ भने तपाईँ कुनै पनि प्रकारको ढोङ नगर्नुहोस्। ढोङ बेकार। ढोङ रहित हुन सिक्नुहोस्, ईश्वरको साक्षात्कार हुन्छ। ढोङ गर्यो भने उनै इन्द्रिय चल्छ, उनै इन्द्रियका अङ्गहरू चल्छन्,
अनि फेरि ईश्वरलाई विश्लेषण गर्ने फेरि अर्को धारा निस्किन्छ। त्यो भएर यो सब गलत हो। यदि ईश्वरको अनन्ततालाई जान्नु छ भने तपस्यामा उत्रिनु। यो बिना तपस्याका मान्छेहरूले, बिना साधनाका मान्छेहरूले यो धर्मको बखान गरेर सबभन्दा समस्या उत्पन्न भएको छ आजको दिन। बहुत ठुलो समस्या, विडम्बना। मैले भने नि, शङ्कराचार्य त तपस्यामा उत्रेर उनले ईश्वरको व्याख्या गरे, पछि ग्रन्थ बनाए। बुद्धले त तपस्यामा उत्रेर ईश्वरको प्राप्ति गरे, उनले ग्रन्थ बनाइदिए। महावीरको पनि त्यही, या अन्य कसैको पनि त्यही। लास्टमा झोला बोकेर, किताब मात्र बोकेर, कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ किताबको ठेली ठेली बोकेर किताबलाई फरारा पल्टाएर एडभर्टाइज गरेर लास्टमा तपाईँलाई किनारे छोड्छ नि। यस्तै एउटा संसार छ। ग्रन्थ किताब खायो, अब बुद्धि नलडेर के गर्छ त? त्यो बुद्धि हो लड्ने त, लड्छ अब बुद्धि होइन। यहाँनिर त यो श्लोकमा त यो भनेको छ, यसले यो भनेको त हेरिहाल्यो यो है। त्यहाँ के लड्यो? भगवान लड्यो या बुद्धि लड्यो? ल भन्नु दीपकजी, के लड्यो भन्नेलाई? त्यो भएर मलाई बडा हाँसो लाग्छ। कहिलेकाहीँ यसो टिभी, कहिलेकाहीँ मैले हेर्दैन, कहिलेकाहीँ यस्तो हेऱ्यो भने यसो कुन गुरुले के भनेछ म यसो हेर्छु कि कतिको छ तलमा, मैले त्यो हेर्छु। त्यो यो राखेको ऊ छ कि छैन त्यो भित्र, होइन राखेको हुन्छ नि, त्यो छ कि छैन त यसो म एकछिन विचार गर्छु, यसो हेर्छु। उसको एउटा शब्द गऱ्यो भने मलाई किन भइहाल्छ, यो यति छ भन्ने कुरो मलाई थाहा लाग्यो। एउटा शब्द, किनभने शब्दको पछाडि के हुन्छ हजुर? तर मैले अर्थको पछाडि हेर्छु, त्यो अर्थ पनि हेर्दैन मैले, अर्थको पछाडि हेर्छु। त्यो भएर मानव कर्मयोगी भन्नुहोस्। कर्मयोगमा एउटा कर्म ध्यान पनि हो। कर्म गर्न नछोड्नुहोस्। कर्म तपाईँले आफ्नो पारिवारिक जिम्मेवारी निभाउनुहोस्, तर डिट्याच भएर निभाउनुहोस्, चिप्किएर ननिभाउनुहोस्। कुनै पनि तपाईँले आफ्नो बिजनेस व्यवसाय छ गर्नुहोस्, तर चिप्किएर नगर्नुहोस्, गर्नुहोस्। किनभने यो व्यापार केवल शरीरको हो, अरू केही पनि होइन। यो शरीर र मनको मात्र व्यापार हो। आध्यात्मको अर्थ त्योदेखि पर जानु हो। त्यहाँ कुनै पनि प्रकारको व्यापार चल्दैन, कुनै पनि प्रकारको त्यहाँ बिजनेस चल्दैन, त्यहाँ कुनै पनि प्रकारको शर्त चल्दैन। यदि बाइदबे शर्तमा केही शक्तिहरू प्राप्त गर्यो भने त्यो या त रावण बन्छ या त कंस बन्छ, अर्को आपत पर्छ फेरि धरतीलाई, होइन? त्यो भएर मानव भन्नुहोस्। जो ईश्वरले जुन स्वरूप दिएको छ त्यो स्वरूपलाई हामी साँच्चै भन्दा त्यो स्वरूपमा हामी स्थिर हुन सकौँ, पहिलो सङ्कल्प हो हाम्रो। पहिलो सङ्कल्प, पहिलो तपस्या भनेको के? मानव। दानवबाट मानव। अब त्यो प्लेटफर्ममा आयो भने बल्ल तपाईँ उड्न सक्छ। अब कहाँ उड्ने हो? अमेरिका उड्ने हो कि न्युयोर्क उड्ने हो कि चाइना उड्ने हो कि रुसिया उड्ने हो कि सिधै स्वर्गपुरी उड्ने हो कि कहाँ उड्ने हो? अब तपाईँ उड्न सक्छ, तर मानवमा, मानवको प्लेटफर्ममा। त्यही त अब म सोच्छु क्या, यो सत्यमार्गको धारा कसरी बगाउँ, कसरी मान्छेहरूलाई दिउँ, मलाई पनि लाग्छ। तर मान्छेमा बुझ्ने त्यो हुनै छैन, पात्रता नै छैन। अनि फेरि अब उसलाई मैले कसरी सिकाउने अगाडि कुरा होइन।
कति छ अगाडि सिकाउनु पर्ने। कहिलेकाहीँ मलाई टाउको दुख्छ साँच्चै भन्दा मैले दिन खोजेको कुराहरू मान्छेले कति सिक्ला। आजसम्म मैले कसैलाई पनि 1% सिकाउन पाएको छैन। 1% सिकाउन पाएको छैन मैले। त्यही भएर कोसिस गर्नु 100% उतार्ने। साधनामा लिनुहुनुहोस्, कर्मयोगमा लिनुहुनुहोस्, साधनामा लिनुहुनुहोस्। अब मैले केही व्यवस्थित तरिकाले म गर्दैछु। व्यवस्था म मिलाउँछु। अझै म सर्टकट बाटो बनाउँदैछु। साउन्ड अलिक कम गर्नुहोस् त। छैन किनभने त्यो ज्ञान एक त उनीहरूले त्यो मार्ग पाएको छैनन्। मार्ग नपाउनुको कारण के छ भने उनीहरू त्यो व्यावहारिक जो भौतिक जो सञ्जालदेखि ऊ बाहिर निस्किनै सकेको छैन, निस्किने मार्गै पाएको छैन। और त्यहाँसम्म निकाल्ने कोही व्यक्ति पनि पाएको छैन उसले। किनभने सङ्गतले प्रभाव पार्ने त हो कि होइन? सङ्गतले प्रभाव पार्ने त। चेप छैन। त्यो चेप त आउनु पर्यो नि त। त्यो पहिला त्यो भित्र हुनु पर्यो, अनि फेरि आउनु पर्यो, अनि त्यसपछि त्योभन्दा पहिला उसको त्यो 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 प्रारब्धमा अब हेर्नुहोस्, एउटा पिक्चर छ हैन? एउटा के पिक्चर छ? एउटा सोले पिक्चर सबभन्दा पहिला हैन? हामीले सबैले सोले पिक्चर त सबले हेरेको छ लगभग हैन? त्यस कारणले गर्दा मैले सोले पिक्चर भनेको पहिला कुनै जमानाको अत्यन्तै फेमस। सायद सोले जति त कोही पनि त्यति उ गरेन जस्तो लाग्छ मलाई। किनभने सबको मुखमा एउटा उ गर्यो भने सोले हैन त सोले पिक्चर अत्यन्तै। अब त्यो सिनै आएको छैन। बसन्ती भन्छ नि हैन? मत नाच भन्छ नि हैन? गब्बरले उसलाई नचाइरहेको हुन्छ हैन? मत नाच इस कुत्ते के सामने भन्छ नि। त्यो सिनलाई हेर्नलाई त त्यो उसमा आउनु पर्यो नि, त्यस रिलको त्यस अवस्थामा आउनु पर्यो नि। तर त्यो अवस्था आएकै छैन भने त्यो सिन तपाईँले कसरी देख्छ? त्यस्तै हाम्रो कार्मिक एकाउन्टको जो रिल चलिरहेको छ, त्यो रिलको त्यो सिन, त्यो पुण्यताको सिन नआउँदासम्म कसरी त्यसले पाउन सक्छ? पाउन सक्दैन। यदि कसैको प्रतापले पायो भने पाउँछ, कसैको प्रतापले। जस्तो सपोज तपाईँ अलि यहाँ गुरुधाममा आएर छ, गुरुधामको विषयमा धेरै कुरा सुन्नुभएको छ, धेरै कुरा आध्यात्मको विषयमा जानिसक्नु भएको छ। त्यो तपाईँले कमाएको फल हो, तपाईँले जानेको एउटा तपाईँको कर्मको फल हो। जहाँ पनि तपाईँ मद्वारा दीक्षित जो पनि शिष्यहरू तपाईँहरू हुनुहुन्छ, कुनै पनि ठाउँमा गएर तपाईँले एकपटक गुरुधामको कुरा गर्नुहोस्, त्यो ठाउँ पवित्र हुन्छ। अनुभव गर्नु होला, प्र्याक्टिकल गर्नु होला, प्र्याक्टिकल गर्नु होला। त्यो ठाउँ पवित्र हुन्छ, किनकि त्यो ठाउँ तुरुन्त त्यही सुप्रिम पावर ब्लेसिङले त्यो तरङ्गित हुन्छ। त्यो ठाउँ अनुभव गर्नु होला, अनुभव गर्नु होला। त तपाईको त्यो पुण्यताले जब कोही व्यक्ति तपाईसँग आउँछ, उसको पुण्यताको त्यो रिल अझै आएको छैन, त्यो सिन अझै आएको छैन, तर तपाईको संगत भयो भने उले त्यो अवस्थालाई, त्यो परिस्थितिलाई, त्यो समयलाई उसले प्राप्त गर्न सक्छ। तर त्यो समय क्षणिक हुनेछ। त्यो समय के हुनेछ? क्षणिक हुनेछ। किनकि उसको पुण्यताले, उसको स्वतः त्यो रिल चलेको छैन। त्यो तपाईँको कारणले गर्दा के भएको हो? तपाईँको रिफ्लेक्सन त्यहाँ गएको हो। त उसलाई एकछिन अनुभव हुन्छ, ओहो
त्यस्तो ठाउँमा त म पनि जानुपर्ने, ओहो ल कसै गरेर नि जानुपर्ने, म अर्को शनिबार आउँछु है भन्छ, फोन गरेर ओहो म त अर्को ठाउँमा गइहालेँ भन्छ, यस्तो ठाउँमा पो छु म भन्छ। झुट बोल्छ, बेसकभित्र टिभी हेरेर आओस्। जबरजस्ती एक दिन लाजाकाजा आयो भने, बुझ्यो भने हल्का ओहो राम्रो रहेछ नि त साँच्चै भन्दा बस्नु पर्यो, आनन्द आयो भन्छ। त्यो केही दिन आउँछ, त्यो तपाईँको पुण्यताले, तपाईँको प्रभावले आएको, तपाईँको भित्रको शक्तिले, तपाईँको तरङ्गले तानेको त्यसलाई। तर जुन दिन तपाईँको कनेक्सन त्यो अफ हुन्छ, त्यो फेरि आफ्नो ठाउँमा जान्छ, किनभने त्यसको पुण्यताको उदय नै भएको छैन। त्यस कारणले समयभन्दा पहिला रिल चल्दैन, या त बेसरी फरवार्ड गर्नु पर्यो हैन, त्यो सिनहरूलाई बेसरी फरवार्ड गर्नु पर्यो, किनभने त्यो सिन त मध्यमा छ नि, कहाँनिर छ कहाँनिर छ हैन। त्यस कारणले गर्दा उनीहरूलाई सिद्धिका बोध हुन सक्दैन, किनभने उनीहरूको कर्मको कार्मिक लेयर अत्यन्तै मोटो हुन्छ। त्यो साथी सङ्गतको त कुरा गर्नुहोस्, तपाईँ एउटै घरमा पनि त्यो हुँदैन, एउटै घरमा पनि पोसिबल हुँदैन। मैले हरेक धाराहरूलाई पनि हेरेँ, चाहे अघोर, चाहे वज्रयान, चाहे कन्दौली, चाहे महाविद्या, चाहे अघोर, चाहे कपाल, चाहे दास, चाहे मृगाल, चाहे कोलाचार, अनेक प्रकारका विद्याहरूलाई मैले धारण गरेँ, त्यसको गहिराइमा पुगेँ। त्यसमा कतिले मन्त्रहरूलाई मिसयुज गरेर प्रयोग गर्छन्। मन्त्रहरू दुई प्रकारका हुन्छन्, एउटा भाइब्रेसनल मन्त्र हुन्छ, एउटा एलिमेन्टल मन्त्र हुन्छ। म्याक्सिमम मान्छेहरूले एलिमेन्टल मन्त्र युज गर्छ, जसमा कुनै एन्टिटिजहरूलाई, कुनै देवी देवता या भूत प्रेत उनीहरूलाई समाएर हिँडेको हुन्छ। मैले त्यो कुनै पनि त्यस्तो प्रकारको मन्त्र दिँदैन, कसैलाई पनि दिँदैन मैले। त्यो दिनाले के हुन्छ भनेपछि उसको भित्रको आत्मशक्ति जागृत हुँदैन, न्यून हुन्छ। मेरो उद्देश्य हो तपाईँको भित्रको, सबको भित्रको आत्माको ज्योतिलाई जलाइदिने, उस आत्मालाई परमात्मा स्वरूप पुर्याउने। पहिला सामान्य मान्छेलाई आत्मा स्वरूप पुर्याउने, त्यसपछि फेरि जब आत्मा स्वरूप अवस्थामा आउँछ उसलाई परमात्मा स्वरूप पुर्याउने। त्यस कारणले गर्दा मैले भाइब्रेसनल मन्त्र दिन्छु, कुनै पनि एलिमेन्टल मन्त्र दिँदैन। दिन जे पनि सक्छु। मेरो प्रत्येक सत्सङ्गमा, स्पेसली जब मेरो हुन्छ, जहाँ पनि म हुन्छु, जहाँ गुरु हुन्छ त्यही गुरुधाम त हो होइन र? कि यो ठाउँ मात्र गुरुधाम हो त होइन नि? म गएर माथिको डाँडामा बसेँ भने त्यही गुरुधाम हुन्छ, जहाँ गुरुको स्थान हुन्छ त्यही गुरुधाम। त गुरुधाममा जो पनि प्रवेश गर्छ या गुरुधाममा जब गुरुको इच्छा हुन्छ, सबै प्रकारका देवी देवताहरू उपस्थित हुन्छन्, आउँछन्। त्यो कोही ठुलो कुरा छैन। तर मैले कसैलाई प्रयोग गरेर कसैको भौतिक तृप्तिहरू मैले दिन्न। यो मेरो प्रण हो, मैले दिन्न। यद्यपि मेरो हरेक उसमा सबै देवी देवताहरू प्रत्यक्ष हुन्छ। त्यही भएर यहाँ केवल आध्यात्मिक जागृति, आत्माको अध्ययन, आत्माको प्राप्ति, परमात्माको प्राप्तिको मात्र एउटा मार्ग हुन्छ। त्यस्तो प्रकारको मन्त्र मैले दिन्छु जसले तपाईँको भित्र आध्यात्मिक क्रान्ति ल्याइदिन्छ। जब फेरि एकपटकको दीक्षाले पनि हुँदैन, दीक्षा पटक पटक लिनुपर्छ। किनकि एक किसिमले दीक्षा के हो, कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ एक गाग्री पानीमा 2 थोपा 3 थोपा गङ्गाजल हाल्छै हाल्दैन? देखेकै छैन?
गर्छ नि। दीक्षा भनेको त्यही गङ्गाजल। तर एकचोटि हालेर के गर्ने? तपाईँका कर्मका जो संस्कारका जो पोका पतेलाहरू छन् त्यो त एक जन्मको छैन, जन्म जन्मको छ। त्यसलाई पटक पटक हाल्नुपर्छ। अर्को, गुरु सानिध्य जति धेरै प्राप्त गर्यो तपाईँको भित्रका अनगिन्ती ती पोका पतेलाहरू जो संस्कार बनेर बसेका छन्, जो हाम्रा अनेक लेयरहरूमा प्राणमय, मनोमय, विज्ञानमय, हाम्रो अन्तर चेतनामा निहित छन्, ती सबै पोका पतेलाहरूलाई निष्क्रिय गर्दै तपाईँको भित्रको आध्यात्मिक चेतनालाई, आध्यात्मिक शक्तिलाई जागृत गर्नु। पहिला ह्युमन बिङ बनाउने अनि त्यसपछि स्पिरिचुअल बिङ बनाउने। जब तपाईँ सत्य एक कदम सत्यको युगतिर भन्ने कार्यक्रममा प्रवेश गर्ने लायक भन्छ, त्यतिखेरसम्म तपाईँ जुन दिन तपाईँले एक कदम सत्यको युगतिर कार्यक्रम चलाउने योग्यता राख्छ, त्यो दिन तपाईँ डिभाइन बिङ बनेको हुन्छ। त्यो अवस्थासम्म तपाईँको बडी लगभग गोल्डन एनर्जीमा पुगिसकेको हुन्छ। तपाईँको बडी त्यति क्षमता राख्नुपर्छ आई स्टेप टुवर्ड्स द गोल्डन एजको लागि। त्यतिसम्म तपाईँको स्पिरिचुअल मेजोरिटी आएको हुनुपर्छ। त ठिक छ, तपाईँले दीक्षा पाउनुहुन्छ, म हेर्दै जान्छु। बेला बेलामा कोसिस गर्नु यहाँ सत्सङ्ग अटेन्ड गर्ने, किनकि कुनै कुरामा प्रवेश गर्नलाई, कुनै कुरा पाउनको लागि त्यसको विषयमा जान्नुपर्छ। त्यत्तिकै गुरु धारणा पनि हुँदैन। पहिला पहिला महावीरले, बुद्धले दीक्षा दिने बेलामा पहिला सोध्थे, के तिमी गुरु धारण गर्न सक्छौ? के तिमी गुरुका उपदेशलाई धारण गर्न सक्छौ? के तिमी गुरु शिष्य परम्परामा हिँड्न सक्छौ? यदि शिष्यले म सक्छु भन्यो भने मात्र दीक्षा दिन्थे, नत्र दीक्षा दिन्थेन। एउटा बडा मजाको घटना घटेको छ भगवान बुद्धको जीवनमा। कोही कोही मान्छे हुन्छ, मेरो जीवनमा पनि त्यस्तो अनुभव भएको छ। कुनै मान्छेलाई मैले यसरी दीक्षा दिनु परेको छ, त्यो मान्छेलाई दीक्षामा 2-3 जनाले समाएर बसालेर मैले दीक्षा दिनु परेको छ। मेरो जीवनको सबभन्दा नराम्रो पल। किन? त्यस्तो अयोग्य व्यक्तिलाई पनि, जो मानवको श्रेणीमै छैन, दानवको पनि दानव छ, त्यस्तो श्रेणीको मान्छेलाई पनि मैले जबरजस्ती दीक्षा दिनु पर्यो। किन? त्यो अरू त्यस्तै हुन्छन् नि भक्तहरू, हैन, उनको उसको लागि फेरि मैले दिनु पर्यो त्यो बाध्यता। त भगवान बुद्धको सँगमा पनि यस्तै, उसमा एकजना मान्छे आयो, सिधै जसरी दोकानमा गयो भने मलाई एउटा पेप्सी, उसले भन्ला एकैछिन पर्खिनुहोस् है, के गर्नु? अरे छिटो जानु, मलाई टाइम छैन, छे पेप्सी दियो ल बसेर भन्छ नि। त्यस्तै बुद्धको जीवनमा पनि घटित। एकजना मान्छे सिधै आयो अनि त्यसपछि उसले भन्यो, मलाई दीक्षा दिनुहोस् भनेर सिधै डिमान्ड गरे बुद्धलाई। बुद्धले यसो हेरे, मैले भने म दिन्न दीक्षा म दिन्न। उसले बडा अचम्म भन्दा, किन दिन्न दीक्षा? सिधै किन दिन्न दीक्षा भनेर उनीसँग सिधै सोध्छ। उसले भन्छन्, म यस्ता गधालाई दीक्षा दिन्न।
सिधै भन्छन् उनले पनि, म यस्ता गधालाई दीक्षा दिन्छु, म तिम्रो लागि गधा भएँ, तिमी आफूले आफूले ज्ञानी भन्छौ, तिमीले मान्छेलाई पनि हेर्न सक्दैन, कसैले दीक्षाको लागि आछ तिमीले दीक्षा नदिनु भनेर बुद्धसँग निकै मुखजोरी गर्छ। त बुद्धले भन्छन्, हेर घोडाहरू धेरै प्रकारका हुन्छन्। एउटा घोडा हुन्छ जस्तै ऊ मालिक आयो, मालिक चढ्न साथ मालिकको भाव बुझेर दुगुर्न सुरु गर्छ, उसलाई बाटो पनि बताउनु पर्दैन। एउटा घोडा हुन्छ मालिक त चढ्यो, अब त्यसलाई हिँड भन्नुपर्छ, तपाईको घोडा चढाए होइन, फेरि खुट्टाले त्यसलाई हान्नुपर्छ। अर्को घोडा हुन्छ त्यसलाई हिँडालेर पनि फेरि बाटो देखाउनुपर्छ, तान्नुपर्छ, बाटो देखाउनुपर्छ। अर्को घोडा हुन्छ त्यसलाई लगाउनुपर्छ, के भन्छ त्यो, चाबुक लगाउनुपर्छ। अर्को घोडा हुन्छ लतार्नुपर्छ उत्रेर, एउटा हुन्छ लतारेर पनि हिँड्दैन बस्छ, त्यो बस्नेलाई गधा भनिन्छ। त तिमी त्यही श्रेणीका छौ, म तिमीलाई दीक्षा दिन्न भनेर बुद्धले सिधै त्यसलाई भने। किनभने दीक्षा सिधै मागेर हुने कुरो होइन, दीक्षा सिधै दिएर हुने कुरो होइन, दीक्षा कुनै किनेर पाउने कुरा होइन, दीक्षा कुनै भौतिक पदार्थ होइन। दीक्षा त्यो हो जसले तपाईको पुनर्जन्म गराइदिन्छ। यो शरीरको जन्म किच्चडबाट भएको, यो निन्दनीय छ, यो घृणित छ। मातापिताले जन्म गराए यो शरीरलाई, तब तर दीक्षाको माध्यमबाट यस्तो शरीरको जन्म हुन्छ, यस्तो जीवनको सुरु हुन्छ जसलाई आजसम्म उसले पाएको छैन, जसलाई आजसम्म कसैले दिन सक्दैन। दीक्षाको माध्यमबाट उसका समस्त पूर्वजन्मका कर्महरू बिस्तारै बिस्तारै निस्तेज हुँदै उसको भित्रको प्युरिटी, उसको भित्रको आत्माको तेज बढ्दै जान्छ र बिस्तारै बिस्तारै परमात्माको नजिक पुग्दै जान्छ। त जब हामी यो दीक्षाको अर्थलाई बुझ्यौं, जब हामी गुरुको अर्थलाई बुझ्यौं, जसले पनि दीक्षा लिएको छ हाम्रो यस गुरुधाम, यस सत्य मार्गबाट, किनभने हाम्रो सम्प्राण दीक्षा कहीँ पनि कसैले पनि दिँदैन। हाम्रो गुरु दीक्षाको सम्प्राण दीक्षा छ जो कसैले पनि दिँदैन, कोही पनि छैन मेरो गुरु बाहेक। त यस सम्प्राण दीक्षाबाट उसको पूर्ण रूपले पुनर्जन्म हुन्छ, उसको महाक्रान्ति आउँछ उसको भित्र। त्यस कारणले गर्दा हाम्रो यदि जसले गुरु दीक्षालाई बुझ्छ, जसले सही तरिकाले धारण गर्न सक्छ, उसको लागि उसको उस ब्रह्मपथ खुलिसक्यो। अब बाँकी आफ्नो शिष्यतामाथि डिपेन्ड हुन्छ कि बुद्धले भनेको जस्तै कुन चाहिँ क्याटेगोरीमा तपाईँ पर्ने हो, त्यो तपाईँ आफै छुट्याउनु। त्यो भएर जति धेरै पात्रता, जति धेरै शिष्यता, जति धेरै समर्पणता तपाईँले ल्याउनुहुन्छ, त्यो तपाईँको लागि नै मल्टिप्लाई र तपाईँको लागि खर्च हुन्छ, तपाईँको लागि तपाईँले नै पाउँछ। जो मैले पटक पटक भन्छु, तपाईँको हाम्रो गुरुधामको 7वटा आचरणहरू नै छ, श्रद्धा, भक्ति,
सेवा, समर्पण, ध्यान, अध्ययन, दान। यो सबै गुरुधामको फाइदाको लागि होइन, यो फाइदा इन्डिभिजुअलको लागि जसले पनि त्यसलाई धारण गर्छ। मैले पटक पटक बताइरहेको छु, श्रद्धाले सहस्र खुल्छ, भक्तिले अनाथ खोल्छ। सेवाले तपाईँको कर्म प्युरिफिकेसन हुन्छ, समर्पणले तपाईँ उस सत्यसँग मर्ज हुन्छ, ध्यानले तपाईँ त्यस अनन्तको शिखरमा पुग्न सक्छ, अध्ययनले तपाईँ सत्य र असत्यलाई छुट्याउन सक्छ, दानले तपाईँको भित्रको ब्लकेजलाई नित्य क्लिन गरिदिन्छ, जति पनि दोषहरू छन् त्यसलाई खोलिदिन्छ। जब हामी दिन्छौँ त्यो दिँदाखेरि हाम्रो भित्रको जति पनि ब्लकेजहरू छ हाम्रो प्राण शरीरमा हुन्छ, त्यो ब्लकेजहरू खुल्छ। त्यस कारणले गर्दा सबै इन्डिभिजुअलको लागि फाइदा छ। तपाईँले गुरुलाई गुरु नमस्ते गर्नु या गुरुप्रति श्रद्धा गर्नु, अरूप्रति बिल्कुल वास्ता नगर्नु, त्यसले पनि केही फाइदा गर्दैन। त्यो त तपाईँ सबैमा हुनुपर्छ, त्यो एउटामा मात्र क्वालिटी भएर हुँदैन। गुरुसित एकदम ठिक्क बाहिर अपोजिट भएर हुँदैन। त्यो व्यवहार तपाईँले हर पल हर क्षण गराउनुपर्छ ताकि तपाईँको सिस्टम त्यसमा स्थिर हो। तपाईँ बुझ्न सकोस् कि यो बाहिरी शरीरमा यो शरीर, यो मन, यो इन्द्रिय, यसका अलग अलग प्रकारका ब्रान्चहरूले कसरी हामीलाई समाइरहेको छ, कसरी हामीलाई दबाइरहेको छ, त हामी भित्रको जो परम अस्तित्व छ त्यो कसरी त्यसलाई हामीले सजिलै पाउने, त्यो क्रिया हुन्छ। त्यस कारणले आउने गुरु पूर्णिमासम्म तपाईहरुले यो मिलाउनुस् र आउने साथीभाइहरूलाई पनि राम्रो तरिकाले गाइड गर्नु। र जो पनि तपाईहरु दीक्षार्थी हुनुहुन्छ, राम्रो जीवनमा क्रान्ति आउँछ, दीक्षा लिनुपर्छ। साथसाथमा दीक्षालाई लिएपछि त्यो भार पनि आफूले धान्न सक्नुपर्छ। किनभने गुरु शिष्य परम्परामा प्रवेश गरेपछि हामी त्यसमा स्थिर हुन सिक्नुपर्छ। स्थिर भएन भने हामी भित्र दिव्यता अडिदैन, दिव्यता रहँदैन। किन दीक्षा लिने? किन हामी आध्यात्ममा प्रवेश गर्ने? हामी भित्रको दिव्यताको बाँध फुटोस् भनेर हो नि। हामी भित्रको उस परमेश्वरको जो अनन्त एउटा बीज लुकेको छ त्यो वृक्ष बनोस्, त्यसको लागि हो नि। हो त्यसको लागि त फेरि तपाईमा त्यो स्थिरता, त्यो समर्पणता हुनु जरुरी छ ताकि त्यो खुलोस्। त्यही भएर गुरु शिष्य परम्परामा तपाईँ स्थिर भएपछि त्यो सहजै खुल्न सुरु हुन्छ, पाउँछ, तर त्यसमा स्थिर हुन सक्छ।